मिंगसु अनलाइन टिभी हर पल तपाईसँग कार्यक्रम आयोजना गरेर प्रशंसनीय कार्य गरेकोमा आयोजकप्रति म पनि आभार व्यक्त गर्छु र इमान सिंह चेम्जोङ श्रद्धेय इमान सिंह चेम्जोङको 117 जन्म जयन्तीको अवसरमा यो कार्यक्रम आयोजना भएको हुनाले उहाँका ती महान आत्माप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो जुन उहाँको जीवनीको बारेमा अलिकति पृष्ठभूमि भनौँ जीवनी पनि पृष्ठभूमिको बारेमा अलिकति तलमाथि कोहीले कता लेख्ने भएको हुनाले म अलिकति प्रश्न गर्न चाहन्छु. उहाँको चाहिँ के अरे बाजे पान्थर सिंह चाहिँ भैरव दल गण जस्तो नेपालको सेना नेपाली सेनामा सुबेदार हुनुहुन्थ्यो. त्यो चाहिँ जङ्गबहादुर राणा चाहिँ प्रधानमन्त्रीत्व कालमा रहेछ. जङ्गबहादुर राणाको प्रधानमन्त्रीत्व कालमा सुबेदार हुनुहुन्थ्यो. अनि लिम्बुवानमा चाहिँ जम्मा 10 चाहिँ आगे सुब्बा त्यतिखेर आगे सुब्बा लालमरिया मुख्य चाहिँ आगे सुब्बा चाहिँ बनाउने भएछ जङ्गबहादुरले. त्यो बनाएपछि तीर्थुमको लाहाङ भन्ने होला तीर्थुम लाहाङ एकजना अनि जुन के भन्छ पान्थर सिंह एकजना तिमीहरू जाऊ गाउँमै के अरे बरु काम गर तिमीहरू चाहिँ जाऊ सुब्बा गएर बस भनेपछि आगे सुब्बा भनेर पठाएछ. पठाएपछि चाहिँ यो रणोदीप सिंहलाई चाहिँ जुन यो वीर शमशेरले माऱ्यो यही काण्डमा हो क्या अरे. यो काण्ड भएपछि के भने जङ्गबहादुर राणाको दुईवटा छोरा चाहिँ पूर्व भागेछ अनि पूर्व भाग्दाखेरि चाहिँ के गरेछ भने त्यहाँ यो लाहाङ भन्नेलाई चाहिँ एक प्रकारले हामीलाई अब अहिले शरण देऊ अथवा उता के अरे सिमाना कटाउन र सघाऊ भनेछ. ऊ मानेन छ नमानेपछि त्यसो कसो कसो गर्दा उनीहरू दार्जिलिङतिर भागे. दुईजना चाहिँ दार्जिलिङ भाग्दाखेरि चाहिँ यताबाट के अरे यो जुन गुप्तचरहरूले चाहिँ के गर्यो भने यिनीहरूले चाहिँ सहयोग गरेर भगायो भन्ने खालको गुप्तचरले प्रतिवेदन पेस गर्यो. यहाँ त्यतिकै वीर शमशेर चाहिँ यहाँ के भन्छ प्रधानमन्त्री भइसकेको थियो. अनि उसले चाहिँ के गरेछ भने ल यिनीहरूलाई चाहिँ पक्रेर मार्नु भन्ने ऊ गरेछ. अनि त्यो के अरे लाहाङ भन्ने चाहिँ जुन फेदापको सुब्बालाई चाहिँ पक्रेर झुन्ड्याएर मार्यो मारेपछि चाहिँ पान्थर सिंह चाहिँ के भयो भने त्यो कुरो सुनेपछि भाग्यो परिवारसहित लिएर भागेछ. भागेपछि दार्जिलिङमा पुगेछ. दार्जिलिङ चाहिँ त्यतिखेर सिक्किम पर्थ्यो त्यो चाहिँ तर के भने इस्ट इन्डिया कम्पनीले त्यो लिजमा लिएको थियो दार्जिलिङ चाहिँ उसले अनि लिजमा लिएको हुनाले त्यहाँ चाहिँ इस्ट इन्डिया कम्पनीको के अरे जुन शासन थियो. अनि दार्जिलिङमा परिवारसहित पुगेपछि उसले त्यो के अरे केन हो कि के भन्ने एउटा मन्त्री रहेछ त्यतिखेर अङ्ग्रेज उसँग चाहिँ लु म त यस्तो खालको परेँ त्यसले गर्दा मलाई चाहिँ बस्ने ठाउँ चाहियो मलाई चाहिँ दिनु पऱ्यो भन्दाखेरि चाहिँ यो के अरे सोम कमान भन्छ अहिले तर त्यतिकै चाहिँ सम भन्दैछ त्यो चाहिँ ठुलो जङ्गल लु जङ्गल फाँडेर बस अनि तेरो चाहिँ को मान्छे छ जम्मै ल्याएर यहाँ एउटा गाउँमै खडा गर भनेर चाहिँ के भन्छ उसमा त्यो जङ्गल फाँडेर त्यहाँ बसाएछ. गाउँ पनि ठुलो बसाएछ. अनि बसिसकेपछि चाहिँ त्यो बिचमा फेरि उसलाई बोलाएपछि चाहिँ के गरेछ भने यो मोरङको रङ्गेलीमा काठमहल भन्ने एउटा अड्डा रहेछ त्यतिखेर लु तैँले तिमीले त त्यहाँ पो काम गर्नु पऱ्यो भनेर त्यहाँको सुब्बा बनाएर पठाएछ. अनि पठाउँदाखेरि चाहिँ फेरि त्यो के भयो भने यो के अरे एउटा ब्रिटिस सेनाबाट रिटायर भएको एउटा कप्तानले चाहिँ दार्जिलिङमा चिया कमान बसाउँछु भन्ने विचार लिएछ रिटायर भएपछि. अनि किन्दै लाँदाखेरि उसको त्यो सोम कमान पनि किन्ने भएछ. अनि उताबाट चिठी आयो लु तिम्रो पनि यो के भन्छ यस्तो हुने भयो भनेपछि अनि कामसाम छोडे फेरि उतै गएछ उता जानुभएछ. उता गएपछि त्यो सोम कमान चाहिँ त्यतिखेर
1877 कति साल होला हौ त्यतिखेर चाहिँ 3000 रुपैयाँमा बिक्री गरेछ 3000 रुपैयाँ बिक्री गरेपछि उहाँ कालिम्पोङ जानुभयो कालिम्पोङमा चाहिँ अहिले जुन दुर्पिन डाँडा भनिन्छ त्यसलाई चाहिँ पहिला रिनकेम्बुङ भन्थ्यो त त्यसलाई अनि त्यो रिनकेम्बुङमा चाहिँ घर बनाएर बस्नुभयो अनि बसेपछि अब उहाँको छोरा इमानसिंह चेम्चमको बाबु मेघवरसिंह चेम्चम ऊ पनि उहाँ पनि कलकत्तातिर पढ्नु जानुभयो उहाँको बाबाले उहाँको बुबाले पनि के भन्छ इमानसिंह चेम्चमको बुबा एम मेघवरसिंह चेम्चमले पनि आइए पास गरेको हो नि अनि पढ्नु जानुभयो अनि त्यहाँ चाहिँ मिलिट्री राख्नेको पछि यो जुन इन्डियाको ऊ भएपछि हो कि पहिले नै हो मिलिट्री राख्ने भएपछि चाहिँ तल बम बस्ती भन्नेमा सार्यो त्यहाँको मान्छेलाई सारेपछि त्यो जुन रिनकेम्बुङलाई चाहिँ अलि दुर्पिन डाँडा भनेर त्यो के भन्छ नामाकरण गरेछ त्यो दुर्पिन डाँडा भनिन्छ त्यसलाई अनि त्यो लोवर बम बस्ती भन्छ क्यारे त्यो बम बस्तीमा उहाँको त्यो मेघवरसिंह चेम्चङ छोराको पालो आयो त्यो पान्थरसिंहको होइन पान्थरसिंहको छोरा मेघवरसिंह इमानसिंहको बाबु उहाँले चाहिँ त्यहाँ घर बनाउनु अहिले बनाउनु भएको अहिले पनि घर छ उहाँहरूलाई त्यहाँ कोठी घरे भनिन्छ कोठी भनेको त्यतिखेरको के हो भने राम्रो घरलाई मात्र कोठी भनिन्थ्यो मैले उता इन्डियातिर मैले जानेको अहिले पनि कोठी घरे नै भनिन्छ उहाँहरूलाई त्यो उहाँको घर छ निकै राम्रो छ मैले फोटो खिचेर ल्याएको थिएँ तर यहाँ त ल्याइनँ मैले त्यो कुरो चाहिँ अनि त्यहाँ के अरे उहाँले त्यो के अरे बसेपछि उहाँले चाहिँ प्रारम्भिक चाहिँ त्यही माथि दुर्पिन डाँडाकै अहिलेको दुर्पिन डाँडा रिनकेम्बुङकै प्राइमरी स्कुलबाट पढ्नुभयो अनि पढेपछि पछि गएर उहाँले के भन्छ एसएलसी चाहिँ के भन्ने चाहिँ उहाँको सर्टिफिकेट ल्याएको छु मैले 1926 सालमा चाहिँ उहाँले मेट्रिक पास गर्नुभएको होइन युनिभर्सिटी अफ कलकत्ता कलकत्ताबाट त्यो युनिभर्सिटीले प्रकाशित गर्थेछ त्यतिखेर मेट्रिक पनि यो मेट्रिकुलेसन एक्जामिनेसन भन्थेछ होइन उहाँले 1926 फर्स्ट डिभिजनमा मेट्रिक पास गर्नुभयो अनि त्यहाँबाट चाहिँ के भयो भने फेरि उहाँले त्यतिकै त्यो के भन्छ के अरे पढ्दा त्यही उसमा पढ्नुभयो फेरि यो के अरे उहाँले चाहिँ फेरि यसमा चाहिँ यो स्कटिज चर्च कलेज भन्नेमा पढ्नुभयो त्यसबाट उहाँले आइए पास गर्नुभयो अब बिए पढ्दै गर्दाखेरि चाहिँ उहाँ फर्किनुभयो भन्ने उहाँको एउटा उसमा उहाँले आफै लेख्नुभएको मैले देखेको थिएँ त्यो चाहिँ के गर्नुभयो चाहिँ मलाई याद भएन अब पछि यो के भन्छ कसैले भन्छ बिए पास गरेको भन्छ कसैले के भन्छ उहाँको यो के भन्छ यो एउटा कि एसआर के भन्ने लन्डन भन्ने पनि लेखेको छ त्यो के हो त्यो योग्यता होइन अनि उहाँले त्यो त्यहाँ चाहिँ के भन्छ पढ्दा पढ्दै यता 9 क्लासमा 10 क्लासमा पढ्दै हुनुहुन्थ्यो होला कालिम्पोङमा पढ्दा पढ्दै अनि एक प्रकारले त्योभन्दा अगाडि उहाँको मनमा अब उसमा थियो होला तर लिखित रूपले चाहिँ सामाजिक कार्यमा लाग्नुभएको देखिन्छ 26 जुलाई 1925 जुन कालिम्पोङमा याक्थुङहाङ चुम्लुङ गठन भयो त्यसमा उहाँ सदस्य हुनुहुन्छ र उहाँकै ठुलो भूमिका छ भन्ने त्यहाँको मान्छेहरूको भनाइ छ उहाँहरूकै उसले चाहिँ बुढाहरूलाई चाहिँ भेला गराएर अनि त्यहाँबाट उहाँले पढाउनु के भन्छ त्यहाँ जुन याक्थुङहाङ चुम्लुङ भन्ने खडा गर्यो भन्ने कालिम्पोङका मान्छेहरूले भन्छन् अनि त्यतिखेर चाहिँ उहाँको काका अब नुहाङ चेम्जङ भनेर भनेको छ उहाँको आफ्नै काका हो कि अरू काका हो उहाँ लेखेकोमा त्यो पाइन्छ त्यतिखेर उहाँले चाहिँ के भने आफ्नो लिपि चाहिँ उहाँले जान्नुभएको थियो तर के भने भाषा नबुझ्ने किनभने उहाँको आमा लाप्चेनी हो कालिम्पोङमा हुर्किएको अनि भाषा नबुझ्ने अनि उहाँले चाहिँ एउटा के अरे काकाले दिनुभएको पुरानो कागज चाहिँ त्यहाँ लगेर पढ्नुभयो त्यहाँ पढेपछि के भने यो त के अरे त्यहाँ बुढाहरूले त कुरा त बुझ्यो पढ्नु त जानेन
तर बुझेपछि होइन यो त हाम्रो ऊ प्रसत्ता हो, यस्तो रहेछ दुनियाँ, हाम्रो लिपि रहेछ यस्तो रहेछ, हाम्रो भाषा रहेछ यस्तो यस्तो रहेछ, श्रीजङ्गा चाहिँ यसरी के भन्छ यो जुन यो यही भाषा प्रचारको क्रममा चाहिँ शहीद भएको रहेछ, लु आजदेखि यो लिपिलाई चाहिँ श्रीजङ्गा लिपि भन् के अरे नामाकरण गरौँ भनेर चाहिँ सन् 1925 चाहिँ याकथुङहाङ चुम्लुङ कालिम्पोङले चाहिँ यो हाम्रो लिपिलाई श्रीजङ्गा लिपि भनेर के भन्छ नामाकरण गर्यो अनि त्यहाँबाट त्यतिखेर चाहिँ लालसोर सेन्दाङ चाहिँ सिक्किममा हुनुहुन्थ्यो, उहाँ चाहिँ लेक्चे लेक्चे भन्थ्यो अरे, नाङ्गु के अरे के भन्छ हिँड्नुहुन्थ्यो अरे, एउटा एउटा लगाउँटी मात्र लाउनुहुन्थ्यो अरे, अनि सिक्किममा छ भन्ने याद पाएपछि मान्छेहरू लिनु गएर उहाँलाई ल्याएर त्यो कुरो जम्मै के भन्छ त्यो जुन कुराहरू बुझाउन लगायो, यसले यो भनेको भनेपछि अनि उहाँ चाहिँ के देखिन्छ भने 9 क्लासमा पढ्दै 21 वर्षको उमेरदेखि समाजमा लागेको देखिन्छ लिखित रूपले। अब म के अरे के भन्छ अरू केहीमा चाहिँ के होला, अनि त्यहाँबाट समाजमा लाग्नुभयो, अनि त्यहाँबाट पढ्न पछि एसएलसी के अरे यो मेट्रिक पास गरेपछि उसमा जानुभयो के भन्छ कलकत्तामा, कलकत्तामा जाँदाखेरि चाहिँ बर्मा पुलिसका के अरे सुबेदार बाजबी थलङसँग भेट भयो उहाँको। बाजबी थलङसँग भेट भएपछि बाजबी थलङ लिम्बू भाषा राम्रो जान्ने, इमान सिंह च्यान्जाउ लेख्न जान्ने, ऊ बाजबीहरू लेख्न नजान्ने भाषा जान्ने, इमान सिंह च्यान्जाउ लेख्न जान्ने भाषा नजान्ने, दुईजना भएपछि उहाँहरूमा विभिन्न किसिमको के अरे भेटघाट धेरै भएको देखिन्छ। त्यहाँ भेटघाट भएपछि हामीले चाहिँ यो हाम्रो लिपिलाई चाहिँ यसो विकास गरौँ ऊ गरौँ भनेपछि सन् 1928 के अरे बाजबीर थलङ सुबेदार बाजबीर थलङले चाहिँ त्यो के अरे तुम याख्थुङ निवाबु साप्ला भने निकालियो, उहाँले निकाल्नुभयो। अनि सन् 1929 त्यही अनि 31 त्यही चाहिँ तुम याख्थुङ निवाबु साप्लालाई चाहिँ इमान सिंह च्यान्जाउले फेरि इमान सिंह च्यान्जाउको नाम जोडेर दुईजनाको नाममा फेरि निकाल्नुभयो उहाँले त्यो निकाल्नुभयो। अनि निकालेपछि उहाँ चाहिँ बिचमा अब फुटबलमै जोडले खेल्ने मान्छे रहेछ, उहाँ हक्की पनि खेल्नुहुन्थेछ, उहाँको यो सर्टिफिकेटतिर देखिन्छ त्यो कुराहरू, कलेजमा स्कुलमा एकदम खेल्ने हुनुहुन्थेछ। अनि खेलतिर पनि कता कता लाग्नुभयो अरे, त्यो चाहिँ यहाँ खेल्नु भन्ने मलाई याद छैन। अनि त्यहाँबाट चाहिँ पछि के भयो भने यो के भन्छ यहाँ सुके पोखरी, दार्जिलिङको सुके पोखरीमा चाहिँ उहाँ त्यहाँ काम गर्नुभएको देखिन्छ। त्यो चाहिँ यो के भने त्यो बिचको अरू याद पाइँदैन। 1931 चाहिँ यो के अरे दार्जिलिङको सुके पोखरीमा उहाँ त्यहाँ एउटा के अरे बोर्डिङ स्कुलमा पढाउनु थाल्नुभयो, हेड मास्टर पढाउनु थाल्नुभयो। यो अवस्थामा चाहिँ यहाँ के भन्छ महागुरु फाल्गुनन्दले चलाउनु भएको यो अभियान लब्रेपुट्टीको तिलिङजङ, त्यहाँ के भन्छ यो सत्य धर्म मुचुर्का हुँदा उहाँ त्यहाँबाट यता आउनुभएको देखिन्छ। उहाँले त्यहाँ भाषण गर्नुभयो अरे के भन्ने सुनिन्छ। त्योभन्दा अगाडि चाहिँ के छ भने उहाँले एक प्रकारले लिम्बुवानमा निकै ठाउँमा डुलेको पनि देखिन्छ। अनि त्यहाँबाट के भयो भने तपाईँको त्यहाँबाट काम गर्दा गर्दै उहाँले 6 अगस्त 1931 14 जुलाई 1943 चाहिँ यो स्कट मिसिनरी मिडिल स्कुल सुकियामा काम गर्नुभयो। त्यो हुँदाहुँदा सिक्किमको चाहिँ त्यतिखेर काजी भन्नेहरू थिए, उनीहरूको एउटा आफ्नो आफ्नो स्टेट रहेछ, त्यो स्टेट एउटा स्टेटको काजी एउटा स्टेटको काजी त्यस्तो हुने रहेछ। एउटा फाक्छिरिङ काजी भन्नेसँग भेट भयो उहाँको, उहाँ भेट भएपछि फाक्छिरिङ काजीले चाहिँ अब एक प्रकारले उहाँको प्रतिभा उहाँको केही सुनेर होला, लु जानुपर्छ मेरो उसमा पो के भन्छ तपाईँ जस्तो मान्छे मलाई चाहिन्छ भनेर गेजिङमा लानुभयो उहाँलाई। गेजिङमा लगेपछि गेजिङमा त्यो एउटा स्कुल खोलेर उहाँ पनि त्यहाँलाई त्यहाँ पनि उहाँलाई हेडमास्टर नै बनाइयो,
हेडमास्टर बनाइयो। अब गेजिङ भनेको अहिले नै एक प्रकारले सानो बजार छ, अब त्यति एउटा गाउँै मात्र थियो होला, सायद उहाँको मन अटेन होला मेरो विचारले, किनभने कालिम्पोङमा हुर्किएको मान्छे, कलकत्तामा पढेको मान्छे कसो ऊ लाग्यो होला, कसो कसो गरेर तपाईँको एक वर्ष जस्तोमै यो के अरे सन्टासी नामकै मेमोरियल हाई स्कुल यो गान्तोकमा, सिक्किमको राजधानी गान्तोकमा उहाँ सर्नुभयो। त्यहाँ सरेपछि त्यहाँ चाहिँ के भयो भने यो के अरे पदमसिंह मुरिङला, मनबहादुर खान्ता, सन्त वीर खान्ता, तिनजना त्यतिखेर लिम्बू पढे लेखेका, अनि के अरे के भन्छ अब इच्छा पनि भएका मान्छेहरूसँग भेट भएपछि उहाँले चाहिँ के गर्नु भने भाषा पनि जान्ने, राम्ररी बोल्नु जान्ने, सङ्गत पनि पाएपछि उहाँलाई हौसला भयो। अझ हौसला हुँदै हुँदै गएपछि 1948मा किराँत इतिहास भनेर उहाँले प्रकाशित गर्नुभएको देखिन्छ। त्यो किराँत इतिहास प्रकाशित गरेको चाहिँ त्यसमा उहाँको सन्दर्भ ग्रन्थहरू हेर्दाखेरि उहाँले पाँच थर धनकुटा जम्मै डुलिसक्नुभएको छ पहिले नै, किन उहाँले त्यतिखेर त हिँडेर जाने हो, जम्मै त्यो सन्दर्भ ग्रन्थ हेर्दाखेरि पाँच थर धनकुटा तीर्थुम कता कता बिचबिचमा आउनुभएको रहेछ। अनि उहाँले त्यो निकालेपछि अनि उहाँलाई के भयो भने तपाईँको सिक्किममा एउटा आन्दोलन भयो, आन्दोलन भएपछि त्यो मास्टरलाई चाहिँ रेभेन्यू इन्स्पेक्टर भनेर उहाँलाई पश्चिम जिल्ला खटाइयो। अनि रेभेन्यू इन्स्पेक्टर चाहिँ हुँदाखेरि के भने पश्चिम जिल्ला त जम्मै लिम्बू गाउँ सिक्किममा ठाउँ ठाउँमा डुलेर उहाँले ठाउँ ठाउँमा डुलेर चाहिँ लिपिको बारेमा, भाषाको बारेमा, इतिहासको बारेमा उहाँले घर घरमा गएर यो जुन के अरे कुरा गर्नुभएको, सम्झाउनु भएको कुराहरू चाहिँ पदमसिंह मुरिङला, बिबी मुरिङला उहाँले लेख्नुभएको लेखहरूबाट देखिन्छ, गाउँ गाउँमै घुम्नुभएको। अनि त्यसमा चाहिँ के भइदियो भने उहाँले इतिहास लेख्दाखेरि एउटा सिक्किमको त्यतिखेरको प्रधानमन्त्री जस्तो के देनसाप्पा भन्नेसँग सम्पर्क के देनसाप्पा भन्ने के भन्छ सँग सम्पर्क गरेर दरबारभित्रको कागजहरू निकालेर पनि उहाँले लेख्नुभएछ। त्यो लेख्दा चाहिँ के भने श्रीजङ्गा ते अंशी चाहिँ लामाहरूले मारेको, त्यहाँको के भन्छ एक प्रकारले अब लिम्बूहरू चाहिँ भड्किने भयो त्यहाँको शासनसँग, यो खालको कुराहरू बाहिर निकालेपछि उहाँलाई अलिकति असहज महसुस भएको थियो, किनभने त्यो कसैलाई याद थिएन, त्यो लिम्बूले पनि याद थिएन, अरूले याद थिएन, उहाँले त्यहाँको गजेट निकालेर लेखा निकाल्नु भयो। हो यो अवस्थामा चाहिँ नेपालमा पनि राणा शासन अन्त्य भएर प्रजातन्त्र घोषणा भयो, प्रजातन्त्र घोषणा भएपछि अब उहाँको सङ्गत त के अरे धेरै नै भइसकेको थियो नेपालतर्फ पनि, अनि उहाँलाई चाहिँ यहाँको गण्यमान्य उहरू भएर चाहिँ जम्मा 17-18 मान्छे गएको देखिन्छ, उहाँलाई बोलाउनु ल तपाईँ आउनुहोस् नेपालमा, तपाईँ जस्तो मान्छेलाई चाहियो, हामीलाई चाहिएको छ, अब के अरे शिक्षा चाहिएको छ, राजनीति चाहिएको छ, जम्मै चाहिएको छ भनेपछि उहाँलाई राजीनामा गराएर यता ल्याइयो। ल्याएपछि 2009 के भन्छ लिम्बुवान सुधार सङ्घ भने खोलेर के अरे यो जुन इलामको मालापथमा अफिस खोलिएको थियो अरे, मैले देखेको त होइन, मालापथमा अफिस खोलिएको थियो अरे, अनि उहाँ चाहिँ अध्यक्ष, गणेश के भन्छ प्रसाद रिजाल उपाध्यक्ष, उहाँलाई एउटा ज्ञान के थियो भने नेपालमा समावेशी हुनुपर्छ, जम्मै जाति समेट्नुपर्छ भन्ने उहाँको ज्ञान थियो। अनि त्यहाँबाट के भन्छ उहाँलाई उपाध्यक्ष र अनि जुन के प्रसाई हाम्रो यो के भन्छ उहाँको जो उहाँलाई चाहिँ प्रधानमन्त्री, त्यतिखेर एक प्रकारले प्रधानमन्त्री भने महासचिव भनेको होला, प्रधानमन्त्री नियुक्ति गरेर लिम्बुवान सुधार सङ्घले आर्थिक सामाजिक राजनीतिक सम्पूर्ण क्षेत्रमा काम अगाडि बढाएको देखिन्छ। अनि 2009 नि राजा त्रिभुवनलाई भेटेको, इमानसिंह चेमजङले भेट्नुभएको देखिन्छ लिम्बुवानको थितिरीतिको कुरा उठाएर, अनि 2013-14 लिम्बुवान पल्लो किराल लिम्बुवान प्रतिनिधिमण्डलमा उहाँको सहभागी देखिन्छ दुइटैमा। अनि उहाँको चाहिँ के भने अहिले हामीले भन्यो भने अहिले हाम्रो देश 7 विभाजित भएको छ, सङ्घीयता चाहिन्छ भनेर, नेपालमा सङ्घीयता चाहिन्छ भनेर चाहिँ बीजारोपण रोप्ने अथवा त्यो आँखा देखाउने चाहिँ म इमानसिंह चेमजङ हो भन्छु म चाहिँ, किनभने उहाँले त्यो लिम्बुवान सुधार सङ्घको
को जुन मांग पत्रहरू लिम्बुवान सुधार संघको जुन कार्यकलापहरू हेर्ने हो भने जम्मै त्यसमा त्यो कुरा देखिन्छ। आर्थिक, परराष्ट्र, रक्षा, यातायात बाहेक जम्मै लिम्बुवानलाई दिनुपर्छ भनेर मागहरू प्रस्तुत गर्नुभएको देखिन्छ यसमा, यो जुन के अरे यहाँ केन्द्रमा। अनि यो किसिमले लिम्बुवान सुधार सङ्घले राजनीति, आर्थिक, सामाजिक सम्पूर्ण क्षेत्रमा चाहिँ उहाँले चाहिँ काम गर्दै लानुभएको देखिन्छ। त्यसमा चाहिँ के भने मेरो बुझाइ चाहिँ लिम्बुवान भन्नाले उहाँले लिम्बुको लागि मात्र गरेको पनि देखिँदैन, किनभने त्यतिखेर विराटनगर खोटाङ समेटेको देखिन्छ त्यो लिम्बुवान सुधार सङ्घले। तेज बहादुर प्रसाई चाहिँ प्रधानमन्त्री त्यतिखेर, त्यो के अरे प्रधानमन्त्री भनेको महासचिव भनेको होला, त्यतिखेर शब्द थिएन होला प्रधानमन्त्री भनिएको छ। अनि त्यो गरेर अगाडि बढाएको देखिन्छ। उहाँलाई मैले भेटेको थिएँ एकपल्ट, त्यो तेज बहादुर प्रसाईलाई पनि मैले सोधेको थिएँ। 17 सालसम्म चाहिँ के अरे गतिविधि थियो, 17 सालमा पञ्चायत व्यवस्था आएपछि यो विभिन्न संस्थाहरू बन्द गरेको हुनाले बन्द भएको भनेर भन्नुभएको थियो। अनि यो किसिमले आर्थिक, सामाजिक, राजनीति सम्पूर्ण क्षेत्रमा चाहिँ अगाडि बढाएको देखिन्छ। यो चाहिँ के भने त्यो लिम्बुवानलाई मात्र चाहिँ भन्नु खोजेको होइन, किनभने लिम्बुवानमा चाहिँ लिम्बु जाति चाहिँ पछाडि पर्यो भने देश नै पछाडि पर्ने हो नि त, त्यसले गर्दा सम्पूर्ण जातिलाई चाहिँ अगाडि उठ्नुपर्छ भन्ने चाहिँ उहाँको त्यो ऊ देखिन्छ। अनि उहाँले किराँत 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 जीवामी किराँत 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 लेख्नुभएको देखिन्छ। त्यो किराँत चाहिँ मेरो बुझाइमा चाहिँ के भने अहिलेको भनाइले आदिवासी जनजाति त्यो शब्द थिएन त्यतिखेर, उहाँको प्रस्तुति त्यो लेखाइले चाहिँ मेरो बुझाइले त्यो भन्नु खोजेको देखिन्छ। किराँत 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 जम्मैमा किराँतै किराँत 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 भनेर उहाँले लेख्नुभएको छ। अनि यो किसिमले अगाडि गर्दै गएपछि 17 सालमा आएपछि यो गतिविधि बन्द भयो। बन्द भएपछि उहाँले चुनाव नै लड्नुभयो, यो मलाई भन्नु होला, चुनाव नै लड्नुभयो प्रजातान्त्रिक के भन्ने पार्टीबाट, त्यसमा लड्नुभयो 738 भोट उहाँले ल्याउनु भएको छ भोट पनि। अनि र पनि उहाँको के भने अब त्यतिखेर सायद नेपाली काङ्ग्रेसको कसको के अरे मिठो मिठो भाषणले हाम्रो मान्छेले अनमले उसलाई भोट दिएन, हाम्रो मान्छेले उता जागृत छोडेर आयो, र पनि उहाँले मन दुखाउनु भएन, काठमाडौँ आउनुभयो। काठमाडौँमा आएपछि अब कसो कसो गर्दा त्रिभुवन विश्वविद्यालयमा किराँत भाषा तथा साहित्य विशेषज्ञ भनेर उहाँ नियुक्ति हुनुभयो। अब यो कुरो चाहिँ भूतपूर्व मन्त्री पूर्णकुमार शेर्माको भनाइअनुसार चाहिँ के अरे भने यो आर्की स्प्रिक लन्डन के अरे युनिभर्सिटीको जुन यहाँ आउनुभएको थियो उसले चाहिँ राजा महेन्द्रलाई भेट्यो अरे, अनि भेटेपछि यस्तो विद्वान मान्छे यहाँ छ उसलाई चाहिँ त्यस दिँदा हुन्छ भनेपछि दिएको भनेर चाहिँ पूर्णकुमार शेर्माले भन्नुभएको छ एउटा अन्तर्वार्तामा मैले गरेको। अनि त्रिभुवन युनिभर्सिटीमा उहाँ लाग्नुभयो किराँत भाषा तथा संस्कृति विशेषज्ञ भनेर 18 सालमा लाग्नुभयो। यहाँ लागेपछि उहाँले विभिन्न विषयका किताबहरू लेख्नुभयो। अब मैले यहाँ लिस्ट ल्याएको छु तर यहाँ लाउँदा लामो हुन्छ होला, जम्मा 17 वटा छ। यसबाहेक के अरे यो प्रकाशित किताबहरू हुन् 17 वटा। अनि यसबाहेक अरू पनि उहाँको लेखहरू थुप्रैवटा पाइन्छ पाइएछ अहिले। उहाँको एउटा जीवनी नै पद्यमा लेखिएको रहेछ, लिम्बू भाषामा, लिम्बू भाषा लिपिमा पद्यमा लेखिएको रहेछ उहाँको जीवनी नै। अनि यस्ता उहाँको लेखहरू थुप्रैवटा के अरे पाइन्छ, त्यो के अरे प्रकाशन हुनु बाँकी छ। अनि यो के अरे जुन त्रिभुवन विश्वविद्यालयमा उहाँ जुन प्रवेश गरेपछि यी विभिन्न के अरे विषयका किताबहरू लेख्दै लानुभयो, उहाँले लेख्दै लानुभयो। अनि प्रज्ञा प्रतिष्ठानमा पनि के अरे उहाँले पहुँच बढाउनु भएछ। त्यो भएपछि किराँती दन्त्य कथा 2020 सालमा होला के भन्छ प्रकाशित भएको छ। अनि 18 सालमै कहिले कहिले 18 हो कि 19 सालमा जुन लिम्बू नेपाली अङ्ग्रेजी शब्दकोश प्रकाशित भएको छ, त्यहाँबाट लेप्चा नेपाली अङ्ग्रेजी शब्दकोश प्रकाशित भएको छ उहाँकै सम्पादनमा। अनि एउटा कुरा के भने मैले अघि भने उहाँको आमा लेप्चा नि
एउटा बाबु एउटा छोराले पूरा गर्नुपर्ने बाबुको भाषाबाट पनि उहाँले शब्दकोश तयार गरेर प्रकाशित गर्नुभएको छ, आमाको भाषाबाट पनि उहाँले शब्दकोश के अरे तयार गरेर प्रकाशित गर्नुभएको छ। अनि त्यहाँबाट उहाँ यो के अरे के भन्छ उसमा हुँदाखेरि यो त्रिभुवन विश्वविद्यालयमा हुँदाखेरि नेपाल एसियाई अध्ययन संस्थान अन्तर्गत उहाँ हुनुहुन्थ्यो। अनि त्यसमा विभिन्न त्यो किराँती भन्नाले जम्मै किराँतीको के अरे उसमा चाहिँ उहाँले अध्ययन गर्नुभयो, उहाँले सङ्कलन गर्नुभयो, बान्दवा भाषाको शब्दकोश पनि सङ्कलन गर्नुभएको छ, उहाँले प्रकाशित हुनु बाँकी छ। त्यही लिम्बू नेपाली अङ्ग्रेजी शब्दकोशमै पनि उहाँको आफ्नो के अरे के भन्छ भूमिकामा र प्रकाशकको त्यो के अरे बालचन्द्र शर्मा त्यतिखेरको उपकुलपति उहाँले पनि त्यहाँ लेख्नुभएको छ, उहाँले सङ्कलन गर्नुभएको अर्कै खालको थियो। तर यो चाहिँ के अरे के भन्छ केवल के अरे किराँती भाषा अन्तर्गत यो चाहिँ के अरे लिम्बू भाषाको शब्दकोश हो भने उहाँले लेख्नुभएको छ। अनि इमानसिंह चेम्जाङले पनि मैले सङ्कलन गरेको अर्कै खालको थियो, त्यहाँ जुन के अरे उपकुलपतिको के अरे सल्लाह अनुसार मैले यो प्रकाशित गरेको हुँ भनेर उहाँले लेख्नुभएको छ। त्यो चाहिँ के हो भने किराँती भाषा नै एउटै बनाउने उहाँको सुरु छ, किनभने सानो सानो छरेर रहँदाखेरि चाहिँ हाम्रो के अरे हामी कमजोर हुन्छौँ भन्ने उहाँको सोच हो कि के हो त्यो खालको रहेछ। अनि पछि चाहिँ बान्दवाको लागि अलग छोड्नु भएको छ, अनि के अरे अलग राख्नुभएको छ, यो किसिमले काम गर्नुभयो। अब यो के अरे के भन्छ उहाँको कृतिको बारेमा वा उसको बारेमा मन लामो नभनौँ, किनभने यो निकै लामो छ। अब मैले चाहिँ एउटा सौभाग्य उहाँसँग मैले सङ्गत गर्नु पाएँ। म सानो हुँदै मैले के अरे इमानसिंह चेम्जाङ हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ, उहाँको गतिविधिको बारे मैले सुनेको थिएँ। तर पछि मैले उहाँसँग के अरे सङ्गत गर्नु पाएँ दुई तिन वर्षसम्म। उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने अति फर्साइलो, कस्तो फर्साइलो भने हामी गफसप लगायौँ र के भन्छ उहाँलाई स्वाद आयो भने ठुल्ठुलो हाँस्ने, आँखा एकदम हँसाएर गरेर हाँस्ने एकदम, अनि अति राम्रो अति साह्रो बनिने जुत्ता टिलिक्कै टल्केको लाउने, अनि सुट टाई लगाउने, अनि टोप लगाएर हिँड्नुहुने, उहाँ जहिले पनि टोप लगाएर हिँड्नुहुन्थ्यो। अनि दार्जिलिङमा उहाँ बिचवुड हाउसको कोठा नम्बर 20 जस्तो लाग्छ मलाई, कोठा नम्बर 20 उहाँको निवास, कालिम्पोङका आसामका जहाँ जहाँ हामी के भन्छ मान्छे जम्मा हुन्थ्यौँ, अनि जम्मा भएपछि उहाँलाई त्यहाँबाट निकालेर लान्थ्यौँ, निकालेर लगेपछि तल लगेर कहिले चुम्लुङमा पुर्याउँथ्यौँ, चुम्लुङबाट चाहिँ पर के अरे बिएम च्याटर्जी रोड हुँदै उता घुमेर गभर्नर्स हाउस, त्यो पहिला अङ्ग्रेजको पालामा त्यहाँ गभर्नर बस्ने ऊ छ नि त, यो के अरे के भन्छ गर्मी महिना बस्ने, त्यहाँबाट यस्तो घुमेर हामी उता जान्थ्यौँ। उता गएपछि माथि के अरे हाम्रो बस्ने ठाउँ चाहिँ के अरे चौरस्तामा चाहिँ हामी सिक्किमपट्टि फर्केर बस्थ्यौँ। अनि उहाँले चाहिँ म सिक्किममा हुँदा यहाँ यसो गरेँ यस्तो मान्छेसँग भेट भयो, उस्तोसँग भेट भयो भनेर उहाँले के अरे हामीलाई सुनाउनुहुन्थ्यो। अनि हामीले चाहिँ आफ्ना किसिमका प्रश्नहरू तयार पारेर लान्थ्यौँ, म एक हप्तामा निकै लामो लेखेर लान्थेँ, त्यो कुरोहरू म सोध्थेँ, अरूले पनि सोध्ने मान्छे थुप्रै हुन्थ्यो। अनि हाम्रो एउटा चाहिँ अनौपचारिक एउटा निर्णय के थियो भने हामी एउटा शब्द पनि नमिसाई लिम्बू भाषा मात्र बोल्ने, उहाँलाई अगाडि लगाएर हिँड्थ्यौँ, ठ्याक्कै टोप लाउने अनि सुट्टाई कसने, अनि त्यहाँबाट हामी पछि 10-15 पनि हुन्थ्यौँ कहिले, अनि मान्छेले हामीले यसो फर्केर हेर्थ्यौँ यिनीहरूले के बोलेको होला जस्तो मान्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि हामी के अरे हिँड्दै फेरि उहाँको घरसम्म पुर्याउँथ्यौँ उहाँलाई। अनि यो किसिमले चाहिँ हामी उहाँसँग के अरे के भन्छ सङ्गत गऱ्यौँ। समय समयमा हाम्रो के भन्छ यहाँ के अरे काठमाडौँबाट म फलना दिन आउँछु, यो के भन्छ उसमा आउँछु, तिमीलाई भेट्न आउँदा हुन्छ भनेर मलाई चिठी लेख्नुहुन्थ्यो, अनि म जान्थेँ, अनि म बिहानै जान्थेँ। अनि त्यहाँ एउटा के अरे बस स्ट्यान्डमा एउटा मकरनीको होटल थियो, त्यहाँ खाना खान्थेँ, अनि त्यहाँबाट उहाँलाई भेट्नु जान्थेँ माथि। त्यस्तै किसिमले हाम्रो चल्थ्यो, सधैँ हामी त्यहाँ भेट हुन्थ्यौँ, त्यही गर्थ्यौँ। अनि त्यहाँबाट उहाँको चाहिँ एउटा के भन्छ के हो भने मलाई लाग्छ उहाँको मन अति नै ठुलो हो,
अब यहाँ म भन्दिनँ कतिवटा कुरा चाहिँ अब उहाँलाई के भन्छ धोका भएको छ, तर कुनै दिन यस्तो कुराहरू गर्नु भएन हामीले हामीसँग एकदम राम्रो मात्र कुरा गर्नुहुन्थ्यो, ए म फल्ला ठाउँमा फल्लालाई भेट्दा यस्तो हुन्थ्यो, फल्लालाई भेट्दा यस्तो हुन्थ्यो भनेर उहाँले भन्नुहुन्थ्यो, अनि ठुल्ठुलो हाँस्नुहुन्थ्यो, अनि त्यहाँबाट के अरे अझ ओभरकोट लाउनुहुन्थ्यो उहाँले धेरै जस्तो त ओभरकोट लाएर हिँड्नुहुन्थ्यो, उहाँले अगाडि अगाडि लगाएर हिँड्थ्यौँ। अनि त्यहाँबाट अन्तिममा हामीले एउटा के गर्यौँ भने हामीले पत्र मित्री अभियान एउटा चलायौँ, लिम्बू भाषा साहित्य अलिकति के भन्छ विकास गर्नुपर्छ, तपाईँले यत्रो वर्ष काम गर्नुभयो, हाम्रो मान्छेले अलिकति स्वीकार गरेको नगरेको नबुझेको हो कि भन्ने किसिमले उसमा हामीले एउटा के अरे पत्र मित्री अभियान गरे सञ्चालन गरेको थियौँ। दिनमा के अरे के भन्छ म त 30 जति पनि चिठी लेख्थेँ त्यतिखेर। अनि त्यहाँबाट यो अभियानले निकै नै जिज्ञासा जागेपछि अनि हामीले एउटा प्रस्ताव विशेष गरी मैले नै भनेको थिएँ, अब लेखेर नहुने भयो, अब हामीले प्रेस बनाउनु पर्छ भनेपछि उहाँको अगुवाईमा हामीले प्रेस बनाउने योजना बनायौँ, प्रेस बनाउने योजना बनायौँ। उहाँले के भन्नुभयो भने हामीले मेसिन सेसिन नकिन्ने, खालि त्यो के अरे गुठी मात्र बनाउने, किनभने जुनसुकै प्रेसमा लगेर छाप्दा पनि हुन्छ, हामीले त्यो जुन के अरे मेसिन चाहिँ पछि किनौँला भनेपछि हामीले के गर्यौँ भने उहाँकै जेठान हेमचन्द्र प्रधान भन्ने हुनुहुन्थ्यो दार्जिलिङमा जहिले तहिले दौरा सुरुवाल लाउने मास्टर हेड मास्टर, उहाँलाई चाहिँ प्रेस सम्बन्धी ज्ञान भएको हुनाले उहाँसँग सल्लाह लिने भनेर उहाँसँग हामी सल्लाह लियौँ। सल्लाह लिएपछि तेह्र हजार भारीमा चाहिँ बन्ने भयो र बनारसको कुनै के फाउन्ड्री भन्नेमा हामीले जिम्मा दिएको थियौँ। पछि त्यसको चाहिँ लेटर प्रेसको कुरा त्यतिखेर त्यसको चाहिँ एउटा के फ्रेम हुँदो रहेछ दुलो भएको 36 फ्रेम आएको थियो, त्यसमा चाहिँ त्यो जुन राङ काटेर काट्ने अक्षर काट्ने अनि त्यो जुन के अरे काटेको पनि आएको थियो जम्मा नमुना आएको थियो। त्यसमा चाहिँ के भने मैले अघि पनि भने कि भनिनँ मैले 21 लागेको त मैले भने उहाँले 21 उहाँको 72 उमेरसम्म उहाँ 72 वर्षमा बित्नुभयो, 72 उमेरसम्म मेरो बुझाइले चाहिँ दिनरात नगरिकन उहाँले काम गर्नुभयो समाजको लागि, समाजको आँखा उहार्नुको लागि। अनि त्यो प्रेसको बारेमा चाहिँ के भयो भने हामीले के अरे रसिद बनायौँ, चन्दा उठायौँ, अनि चन्दा उठाउँदाखेरि लगेर चाहिँ चुम्लुङमा जम्मा गऱ्यौँ। अनि उहाँको चाहिँ यो के अरे माइली छोरी होला, माइली छोरी चाहिँ चुनाभट्टी टी स्टेट कता हो मलाई याद छैन, त्यो चाहिँ यता यो के अरे डुवर्सतिर पर्छ भन्छ कता हो, चुनाभट्टी टी स्टेटमा एकपल्ट पुगेर मलाई चिठी लेख्नुभएको थियो। म चाहिँ बिरामी भएँ, उहाँको देब्रो न दाहिनोपट्टि त्यो के अरे काख कोखामा दुख्छ भन्नुहुन्थ्यो, अनि त्यहाँ म बहुत बिरामी भएँ, अनि डक्टरले चाहिँ यो चिसो ठाउँमा नबस्नु गर्मी ठाउँमा जानु भनेको हुनाले म चाहिँ यहाँ चुनाभट्टी टी स्टेटमा आएको छु भनेर चिठी लेख्नुभयो। अनि त्यसपछि फेरि पछि अनि के लेख्नु भने यता धरानतिर यो के अरे हात्ती लिएरतिर धरानतिर आउनुभएछ, त्यो पैसा चाहिँ छिटो जम्मा गर्नु, त्यो प्रेसको चाहिँ तयार गरिहाल्नु पर्ने भयो भनेर उहाँले सम्झाउनु त्यहाँ आउनुभएको थियो। अनि त्यहाँबाट फेरि फर्के जानुभयो र चुनाभट्टी टी स्टेटबाट मलाई चिठी लेख्नु भएको रहेछ, तर त्यो चाहिँ नपठाउँदै दार्जिलिङ पुग्नुभयो। फेरि दार्जिलिङ पुगेर फेरि उहाँले रिन्यु गर्नुभएको छ दार्जिलिङमा त्यहाँबाट चाहिँ। अनि यसरी धरानमा गएको थिएँ, उसमा गएको थिएँ, मैले चाहिँ यसरी त्यो के अरे पैसा चाहिँ छिटो पठाऊ, प्रेसको पैसा ल्याउँ भनेर मैले भनेको थिएँ भनेर चाहिँ उहाँले के अरे चिठी लेख्नुभएको थियो। त्यो चिठी लेख्नुभएको 6-7 उहाँ बित्नु भन्ने खबर आयो। अनि एकजना आस्याङ भन्ने दार्जिलिङ एउटा के अरे जोरबङ्गलाको यो ड्राइभर हुनुहुन्थ्यो, उहाँले चिठी बोकेर ल्याउनु भयो। म चाहिँ हतार हतार दार्जिलिङ पुगेँ, तर पुग्दाखेरि उहाँलाई अघि लगिसकेछ कता लगे मलाई यादै भएन। यसरी चाहिँ उहाँको चाहिँ के अरे के भन्छ 21 उमेरदेखि 72 उमेरसम्म अटुट रूपले कुनै उसमा पनि उहाँको मन नभाचिन, मन नदुखिकन उहाँले चाहिँ के अरे ध्यान दिउँसो नभनिकन उहाँले के अरे के भन्छ काम गर्नुभएको देखिन्छ। उहाँको के भन्छ परिवारमा अलिक कचकच थिएछ, यो पनि अलिकति भनिहालौँ।
उहाँको श्रीमतीले एक दिन के भन्नुभयो भने, हामी म अब त्यतिकै 26-27 सालको कुरो हो, म युवा नै थिएँ त्यतिखेर, अनि म चाहिँ के अरे मेरो बोजू चेमजङ भएको हुनाले म चाहिँ बाजे भन्थेँ, अरूले जम्मैले गुरुजी भन्थ्यो उहाँलाई बोलाउने। अनि त्यहाँबाट चाहिँ के अरे उहाँको श्रीमतीले के भन्नुभयो भने, नानी तपाईँहरू युवाहरू कहाँ कहाँबाट आएर मेरो बुढोलाई चाहिँ यसरी गुरुजी गुरुजी भन्दाखेरि चाहिँ, मेरो बुढोले चाहिँ अलिक दार्जिलिङमा बुढो नै भन्छ, राम्रो शब्द होला त्यो, मेरो बुढो बुढोले चाहिँ के अरे के भन्छ के काम गर्यो कि भन्ने मलाई लाग्छ, तर म जहिले तहिले पहिला गाली गर्थेँ, तपाईँले हाम्रो यो छोराछोरीहरू चाहिँ जिउँदै टुरो जस्तो पारे, तपाईँ कहाँ भाषा सिक्छु इतिहास लेख्छु भने तपाईँ जानुभयो, कहिले 3 वर्ष मात्र आउनुहुन्थ्यो अरे, उहाँको त छोरी 3 जना छोरा 2 जना 5 जना परिवार। अब मैले एउटा शिक्षिका काम गरेर उनीहरूलाई पढाएँ हुर्काएँ ऊ गरेँ, तपाईँको समाजले देखेँ खोइ म भनेर बारम्बार गाली गर्थेँ, तर के भने अहिले चाहिँ तपाईँहरू गुरुजी गुरुजी भनेर आउँदाखेरि मेरो बुढोले के काम गरेछ भन्ने चाहिँ मलाई लागेको छ भनेर के भन्छ उहाँले चाहिँ त्यो भन्नुभएको थियो। अब यो उहाँले काम गर्नुभएको, उहाँले समाजको लागि गर्नुभएको एउटा के भन्छ अब धर्मले भनौँ न, धर्मले नै होला, उहाँको छोरा के अरे जेठा के अरे डिआइजी भएर रिटायर हुनुभयो, तर उहाँ मैले सुने अनुसार आइजिपी हुनेवाला थियो अरे, त्यसमा बिचमा विभिन्न किसिमको नेपालको राजनीति त्यस्तै हो। अब छोरा पनि ब्रिगेडियर जनरल के अरे कान्छो छोरा पनि ब्रिगेडियर जनरल भएर रिटायर हुनुभयो। अनि यो के अरे के भन्छ यो किसिमले उहाँले काम गर्नुभयो। अब सम्मानको कुरा गरौँ, सम्मानको कुरामा चाहिँ अब यति धेरै काम गर्दा गर्दै हामीले चाहिँ त्यति सम्मान दिनु सकेको छैनौँ जस्तो लाग्छ र पनि भइरहेको छ। सर्वप्रथम उसमा चाहिँ यो पत्थरीदेखि मुनतिर एउटा के अरे उहाँको शालिक बनाइएको छ कि भन्ने ठाउँमा एउटा ठुलो चौरस्ता छ, सौभाग्यले त्यसको अनावरण गर्ने मलाई नै मौका मिलेको थियो, म गएको थिएँ। अनि त्यसपछि यो माथि के अरे भेडेटारमा निकै चोकमा निकै राम्रो ठाउँ बनाएको छ, अनि उसमा यो के अरे उहाँकै गाउँदेखि माथि घुर्मिसे पञ्चमीमा पनि बनाएको छ, कता कता अरू ठाउँ पनि छ होला मलाई याद भएन। अनि उहाँको जीवनी अब पहिला 9 क्लासमा थियो, त्यसपछि 10 क्लासमा पनि थियो, यो चाहिँ अहिले अब के अरे प्रजातन्त्र आएपछि आएको थियो, अब गणतन्त्र आएपछि फेरि त्यो हटाएको छ भन्छ, अब यसलाई चाहिँ फेरि समावेश गर्नुको लागि पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि अब नेपाल सरकारले पनि एउटा के अरे के भन्छ सम्मानस्वरूप यो व्यक्तित्व टिकटमाला 1998 यो चाहिँ के अरे प्रकाशित गर्नुभएको छ, गरेको छ नेपाल सरकारले पनि टिकटमाला प्रकाशित गरेको छ। अनि उहाँ जस्तो मान्छेलाई चाहिँ अब हामीले के अरे के भन्छ उहाँको योगदान उसमा ऊ गरेर अब लिम्बूको लागि मात्र गर्नुभएको होइन, मलाई लाग्छ अघि मैले किराँत गरेँ, अलिकति मैले व्याख्या गरेँ, सम्पूर्ण आदिवासी जनजातिको लागि उहाँले काम गर्नुभएको छ। लिम्बू जाति भएको हुना लिम्बूको लागि केही बढी गर्नुभयो होला, त सम्पूर्णहरूको लागि गर्नुभएको छ, जो चाहिँ नेपालको पहिलाको सनत सवाल इस्तिहार विभिन्न उसले थिचेर मिचेर बसिएको थियो। 1910 सालमा जङ्गबहादुर राणाले जुन मुलुकी ऐन ल्याएर चाहिँ के अरे मासिने जात स्या के अरे जाति जात कुनै के अरे मतवाली जात के भने विभिन्न जाति विभाजन गरेर ल्याएको के अरे मुलुकी ऐनले चाहिँ थिचोमिचो गरेर विभिन्न किसिमले चाहिँ थिचिएर मिचिएर बसेको जाति सम्पूर्णलाई चाहिँ नउठाई नेपाल चाहिँ विकास हुँदैन भन्ने चाहिँ उहाँको धारणा थियो भन्ने चाहिँ मेरो बुझाइ छ। हामीसँग धेरै कुरा पनि गऱ्यौँ, उहाँको त्यो कुरा पनि आउँथ्यो, त्यसले गर्दाखेरि यो किराँती भनेर लेखेको मेरो बुझाइ चाहिँ त्यो भन्नु खोजेको जस्तो मलाई लाग्छ। यस्ता महान व्यक्तिलाई चाहिँ नेपाल सरकारले पनि एउटा के अरे के भन्छ अरू के अरे के भन्छ उसलाई राष्ट्रिय विभूति यो विभूति राष्ट्रिय विभूति चाहिँ घोषणा चाहिँ गर्नुपर्ने हो, किनभने उहाँको योगदान सानो छैन। हामीले के अरे के भन्छ उहाँको जति योगदान दिनुभएको छ, उहाँले हामीलाई तपाईँको के अरे बाटो खन्नुभएको छ, त्यो कुरो चाहिँ त्यसमा चाहिँ हिँड्नु धेरै बाँकी छ।
एकजनाले हिजो एकजनाले भन्यो त्यो जस्तो इमान सिंह चेन्दङले त एउटा जङ्गल फाडेर हवाई मैदान बनाएको हो, त्यहाँ तपाईँको हवाइजहाज उडाउँदा पनि हुन्छ, गाडी कुदाउँदा पनि हुन्छ, मोटरसाइकल कुदाउँदा पनि हुन्छ, तर कुरो चाहिँ के हो भने त्यो जङ्गल फाँडेकोमा कतिवटा काँडा पनि होला, कतिवटा के पनि होला, त्यो टिक्का टिप्पणी चाहिँ यहाँ अलिक अचाहिँदो तरिकाले कतिले गरेको छ फेसबुकतिर, अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ यसो नगरेर उहाँलाई चाहिँ राम्रो किसिमले सम्मान गरौँ भन्न चाहिँ म चाहन्छु। अनि यति भन्दै अब उहाँको यो के भन्छ, कति मान्छेले चाहिँ उहाँलाई के भन्छ भने यो उहाँ त इन्डियाको के भन्छन् कि, अनि त्यसले गर्दा मैले यो चाहिँ पाँच थर मालबाट सारेर ल्याएको, उहाँको जग्गा धनी दर्ता प्रमाण पुर्जा, यो उहाँको जग्गा चाहिँ अहिलेको फाल्गुनन्द गाउँपालिका अन्तर्गत आङसराङमा छ, आङसराङमा चाहिँ उहाँको जग्गाहरू अहिले पनि छँदैछ, उहाँ नेपालकै मान्छे हो, उहाँ चाहिँ मैले अघि कसरी उहाँको बाजे उता जानुभयो भन्ने कुरा पनि मैले भने, त्यसरी उहाँ जानुभएको हो, अनि उहाँको के अरे जग्गा जमिन अहिले पनि छँदैछ, उहाँको छोरा जमिन छोरा दुइटै नेपालमै छन् भन्दा जेठा खस्नुभयो कान्छु छँदै हुनुहुन्छ, अघि मैले भने नेपालकै के अरे डिआइजी हुनुभयो जेठो छोरो, कान्छो छोरो नेपाली सेनाकै के अरे ब्रिगेडियर जनरल हुनुभयो, अनि उहाँले चाहिँ विभिन्न ठाउँमा के अरे योगदान गर्नुभएको देखिन्छ। यो जयनारायण आदर्श हाई स्कुल यो चाहिँ के भन्छ उहाँकै गाउँ आङसराङमा चाहिँ उहाँले के गर्नुभएको रहेछ भने 2012-13 सालसम्म चाहिँ उहाँले लिम्बू भाषा एक कक्षा र दुई कक्षा पढाउनु भएछ। यो कुरो चाहिँ जयनारायण आदर्श हाई स्कुलले लेखेर दिएको, यो चाहिँ त्यहाँ चाहिँ काम गर्नुभयो, शिक्षाको लागि राम्रो प्रचार गर्नुभयो भनेर यो के भन्छ उहाँले दिनुभयो। यो चाहिँ उहाँको टिकटमाला मैले अघि भनिहालेँ, यो चाहिँ उहाँको आइए पासको सर्टिफिकेट सर्टिफिकेट कलेजले लेखेको, यो स्कटी चर्च कलेज कलकत्ता त्यसले दिएको हो। अघिको यो चाहिँ के भन्छ यो उहाँले यो सन् 1926 सालमा फर्स्ट डिभिजनमा मेट्रिक पास गर्नुभएको युनिभर्सिटी अफ कलकत्ता मेट्रिकुलेसन एक्जामिनेसन मेट्रिकको सर्टिफिकेट यो चाहिँ उहाँको, अब अरू सर्टिफिकेट त मसँग छैन, कता कता होला। यति भन्दै अब मैले चाहिँ फेरि पनि के भन्छ यो कार्यक्रम आयोजना गरेकोमा आयोजकप्रति धन्यवाद व्यक्त गर्छु, धन्यवाद। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।